हाई, आज चाहिँ हामी नेपाली स्टाइलको डोनट बनाउँदैछौँ। त्यसको लागि 2 कप अल पर्पस फ्लावर यानि कि मैदा, 2 टेबलस्पुन अफ इन्स्ट्यान्ट है ड्राई इस्ट, अनि हाफ टिस्पुन अफ सल्ट, 1/4 कप अफ सुगर, 1 कप अफ ल्युकवार्म वाटर मनतातो पानी हालेर त्यो ड्राई इन्ग्रिडियन्ट्स पहिला मिक्स गर्ने अनि त्यो 1 कप पानी हालेर त्यसलाई मजाले डो बनाउने अनि 45 मिनट्स चाहिँ वार्म ठाउँमा राख्ने। मैले चाहिँ ओभनको लाइट अन गरेर त्यहाँभित्र राखेँ डो रेज हुन दिनलाई। अनि यस्तो भयो। त्यसमा चाहिँ मुछ्न बेल्न इजी होस् भनेर थोरै अरू पिठो छरेर त्यसलाई डोको सेप दिने अनि मजाले रोल गर्ने। अनि रोल गरेर यतिको थिकनेस, यस्तो थिकनेस हुँदाखेरि चाहिँ आफूले अब डोनटको सेप दिएर कट गर्ने जे युज गर्न मिल्छ। मैले चाहिँ यहाँ एउटा बट्टाको बिर्को युज गरेर डोनट कट गरेँ। अनि कट गरेर राख्दाखेरि चाहिँ आफूले मैले चाहिँ ट्रेमा यसरी पिठो मजाले छरेर यसरी छरेर राख्नु भयो भने तल टाँसिँदैन, नभए चाहिँ टाँसेर पछि निकाल्ने गाह्रो हुन्छ। अनि फेरि रेज हुन दिनुपर्छ। अर्को 45 मिनट्स मैले फेरि ओभनभित्र लाइट अन गरेर राखिदिएँ। अनि 45 मिनट्स पछि चाहिँ तेल तताएर मिडियम टु हाई हिटमा तेल तताएर अनि सबै डोनट्स 1 एट अ टाइम गरेर फ्राई गरेँ। अनि त्यो 2 कप मैदाको चाहिँ मेरो लगभग 13-14वटा डोनट बनेको थियो, राम्रै साइजको यस्तो खालको। अनि डोनट सँगसँगै हाम्रो चिया पनि पाक्दैछ। डोनट र चिया मिठो हुन्छ होइन, नेपाली स्टाइलले टक्क खानलाई दिउँसोको स्न्याक्सको रूपमा यो। इन्जोय।